ये लाउरे को नाती भी कति हरामी रहेछ कति ये लाउरे भी कहिले आउने आइसक्यो नि पठाइदिने पाए हेसुक्क हुन्थ्यो। ओहो मुखियाजी नमस्कार है। नमस्कार नमस्कार। म हेर्नुस् न कामले बजारतिर गएको मेरो नाती राखिदिनु भयो मलाई धेरै खुसी लाग्यो। मैले काम मिलाएर त्यो भएर बिहा भने दौड्दै म तपाईँकोमा आएँ अन्त। ओहो अनि नातिले दुःख उख कुछ त दिएन नि। हाम्रो नाति त जाद्रे ज्ञानी छ के गर्ने जत्रै मनकारी छ मेरो नाति बहुत ज्ञानी छ मेरो नाति। तपाईँको नाति त असाध्यै ज्ञानी रहेछ। बिहान बिहान मुखमा पिसाब फेर्थ्यो यस्तो ज्ञानी रहेछ। ल ल राखिदिएको थिएँ अब लिएर जानु तपाईँको नाति। त्यस्तो केही समस्या पाऱ्यो भने त यो अलिक त्यो रातिमा पिसाब पिसाब गर्ने बानी छ तर केही छैन घाम लाग्छ सुक्छ। तपाईँको गुण म कहिले बिर्सिन्न। म अब नातिलाई लिएर जान्छु खाना न पकाएर खान पनि पर्यो लेट पनि भयो अब म लिएर गएँ। ल है ल आइज बाबु आइज चल चल ल ल अब यी कपडा पनि फाल्नु पर्यो यति खाना पनि पकाउनु पर्यो नुहाइधुवाइ पनि गर्नु पर्यो त्यसपछि पण्डित कहाँ जानु पर्यो यसो घर दशा पनि हेराउनु पर्यो त्यसपछि आएर खाना खाउँला जानु पर्यो। आज भार परेको दिन छ हामी आउनु मान्छेले आउने अब तयारी त भएर बस्नु पर्यो तयारी भएर त बस्नु पर्यो। होला नि अब त घर परेको छ यसो छैन छोरालाई पनि यहाँ राख्नु पऱ्यो कसो नआउला पण्डित बा नमस्कार। आयुष्मान भव त्यो मेरो नातिनीको चिना देखाइदिनु पर्ने मेरो उसको यसो हेरिदिनु त। ए हो ल नानी आऊ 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 बस ल ल यहाँ बस ल म हेरिदिइहाल्छु नि। बाबु खै फुलपाती अक्षता यसो राख्नुपर्ने चिज पनि भएन हेरिदिने भनेको पण्डित बाले राख्छु नि मैले त लिएर आएछु बाबु अलि चाहिँ नि हेर्ने कति कसरी हेर्ने होला ल ल ल अलि राम्रोसित हेर्न पा हुँदो रहेछ ल ल यसो भित्राउने चिज पऱ्यो यसो भित्राउनु पनि पऱ्यो यसैलाई भित्राउनु भनेर यत्रो चाहिँ नि अब पढेको पण्डित सिकेको ल पखा है नानी अब तिमीलाई चाहिँ नि म यहाँ चिना हेर्छु त्यहाँबाट चाहिँ नि अब राम्रोसित आँखा ठहराउन्न हेर के गर्ने अब चाहिँ चस्मा पनि लाउनु पऱ्यो अलि ठहराउन्न कि नानी मैले आँखाले त्यही भएर चाहिँ चस्मा लाउनु पर्छ यो चिना हेर्दाखेरि राम्रोसित हेर्न पर्यो गरजसा छुट्याउन पर्यो
खाऊ त यसमा राख है। ओहो नानीलाई त गर त नराम्री लाग्छ नि यो नानीलाई त हेर्नु त। ओहो यो कोरोनाले चाहिँ अब फोक्सो सुकाउँछ, अब घाँटी सुक्छ, सबै सुक्छ, रुवा खोकी लाग्छ, ज्वरो आउँछ भन्थे। यो नानीको त यी रेखै बाङ्गो गराइदिएछ त हातको। ल बर्बाद भयो ल यो चाहिँ नि तिमीलाई गरा कटाउनु पर्छ नानी। अब चाहिँ ल यो बाबु तिमीले चाहिँ अब मैले यहाँ यसो हेरिदिन्छु ल यसो होइन नि म यसो चाहिँ हेर्छु। के नाम अरे नानीको? सुमिना। ओहो ल ल ल ल ल ल ल तिम्रो त गर दशा त साह्रै बिग्रिया छ। तिमी चाहिँ अब अहिले भर्खरै हुन्न, अलिकति सामानहरू जुटाउनु पर्ने हुन्छ। म तिम्रो बुवालाई भनिदिन्छु यसो सामान जुटाएर गरेर अनि पछि दिउँसोतिर मलाई भेट्न आउनु है। ल नानी ल ल ल बाबु है ल यो नानीलाई अब चाहिँ यसो मैले सामानहरू लेखेर दिन्छु, त्यो सामानहरू जुटाएर यिनको घर चाहिँ नकटै नहुने रहेछ। ल त्यो काम चाहिँ चाँडै गरौँ ल बाबु है नानी। हुन्छ हुन्छ भयो हामी सब सामानहरू जुटाएर हामी आउँछौँ। ल ल ल हुन्छ बाबु ल अब नोट आइहालेँ मलाई। अब यति भए चाहिँ के चाहियो रे त्यस्ता गराउँछ त मैले कति कटाइन्छु कति कटाइन्छु। पण्डितजी हजुर हजुर मुख्य बा ल आउनुहोस् भित्र आउनुहोस्। पण्डितजी नमस्कार। नमस्ते आयुष्मान भव। आरामै हुनुहुन्छ के रे? आरामै छु। के कति कामले आउनु भएको? 36% हिसाबले हेर्नुहोस् मेरो त आजभरि घर दसैँ बिग्रेछ कि जस्तो लाग्छ, यसो हेरिदिनुहुन्थ्यो कि भनेर आएको। आज दिन पनि राम्रो परेको छ, तपाईँको घर दसैँ हेरिदिइहाल्छु नि मैले। यस्तो केही फुल अक्षत राख्नु पर्ने हो कि चट्टै त रेखै चिनिन्न, त्यही पनि एकदम मेरो आँखा कमजोर छ। फुल पनि ल्याएको नि फुल अक्षत पनि छ खै फुल त अलि भएन कि आ फुलले त फुलले मात्रै देखिन्न रेखा त। ए हजुर अलि अलि नदेखिएन कि आ कि थम्ब्याइन मैले त। तपाईँले दक्षिणा भन्नुभएको? दक्षिणा भन्दा पनि अब रेखा चिनी चिनिने त हुनु पर्यो नि, अलिक कमजोर आँखा त्यही भएर यसो चाहिँ रेखा चिनिने गराउनुहुन्छ कि भनेर हो के रे। उज्यालो आयो छर्लङ्गै रहेछ रेखा त के गर्ने। अब त्यही भए अब तपाईँ मुख्य जस्तो मान्छे अब ज्यादै धेरै चाहिँ गर्ने नि भएन, सधैँ काम लाग्ने मान्छे। ल ल ल ल ल ओहो मुखिया बा तपाईँको त साह्रै मन चञ्चल भए रहेछ नि त। के भयो के भएछ र त्यस्तो कतै केही भयो कि? खै यो चाहिँ रेखा हेर्दा त साह्रै मन चञ्चल भयो जस्तो माने मैले त। अलि अलि देखेन क्या, अलि यसो यतापट्टि सर्नुहोस् त बस्नुहोस् त। ल हेर्नुहोस् अब छ्याङ्ग आछ राम्रोसित हेर्नु है 36% हिसाबले। हजुर हजुर हो नि त चञ्चल त चञ्चलै भएको छ मन। अब गाउँमा मुखिया जस्तो मान्छे अरू केही काम गरौँ भने पनि के गरौँ मान्छेले कुरा काट्छन् कि भन्नुपर्ने त्यस्तै छ। तपाईँको घरको दशा यसो हेर्दाखेरि त ठिकै ठिकै जस्तो छ, तपाईँको यो मन चञ्चल भएको हो।
यो चाहिँ अब मन चञ्चल भएको तपाईँले अब चाहिँ त्यही व्यापार गर्दाखेरि चाहिँ गर्नलाई अब के अरे तपाईँको चाहिँ नि इज्जत चाहिँ नि अब जाला भन्ने हिसाब किताबले होला। अब यो कुरो चाहिँ तपाईँले एकचोटि चाहिँ नि मास्टर कहाँ गएर सल्लाह गर्नुभयो भने तपाईँलाई अति उत्तम होला कि जस्तो माने मैले। मुख्य बात कुरो त्यसो हो, 36% हिसाबले हुन्छ, मास्टरसित म सल्लाह लिन्छु। अहिलेलाई बिदा हुन्छ है त, नमस्कार। त्यति मान्छे आउलान् जस्तो मानेन मैले त खै, अब दिउँसो खेर खेर म अब चाहिँ यसो उता जानु पर्ला चाहिँ विचार गर्नु आएछ ल। बाबु काम पनि धेरै छ, त्यतिको लक्ष्यले बर्बाद भयो, हल्लाले पनि रिसेर गए के अनि अब बर्बाद भयो। पर्सेन्टको हिसाबले ए हल्लार, हिजो खसी काट्न गएको बेसन रमाइलो भएको थियो अरे, त्यसैको फल त पाछु मैले यहाँ। टाउकै भारी भयो क्या, खै त हल्लार नि रिसाले माइततिर गयौँ, त्यहाँ भएर होइन सर टाउको देखेर बर्बाद भयो, अब म के गर्ने होला। ए हो र, म मास्टर घरतिर जान लागेको थिएँ, अब हिँडो जाम त्यतै फ्रेस पनि भइन्छ। ल जाम। हुन्छ मुखिया बा। राजु, ए राजु, कति चलाएर बसिरहन्छ केटाकेटीसँग? कति चलेर बसिरहन्छ केटाकेटीसँग? साथीहरू भनेपछि यताउता यताउता डुलेको डुलै गरिरहन्छ, दिक्कत गरे यार। कहिले आउँछ यसको मामा यसलाई लिग्ने यार? खुर्क यसको मामालाई पठाइदिएपछि मलाई पनि थोडा हल्का हुन्थ्यो। अब के गर्छस् त, गाउँको ठाउँ हो, यहाँ त खालि अब अर्ग्यानिक चिज मात्र पाइन्छ, बजारको जस्तो आइसक्रिम मिठाई चकलेट वकलेट केही मिल्दैन यहाँ। अब राति जे हुन्छ म व्यवस्था गर्छु, तेरो मामा आउँछ, तेरो मामाले लिएर जान्छ, त्यसपछि त्यही खालस मिठा मिठा बुझिस्। हुन्छ हुन्छ म मामालाई जान्छु। मास्टरको घर त यही हो। ए मास्टर बाबु, ओ मास्टर बाबु। हजुर मुखियामा नमस्कार, म यसो बस्ने कुरा लिएर आउँछु है। मुखिया बा यता बस्नु न। ए हल्दर काका पनि आउनु भएको रहेछ त, नमस्कार, आउनु बस्नु, के कामले पाल्नु भएको थियो नि? नमस्कार नमस्कार, म त मुखिया बासँग आएको यसो सँग। मास्टर नानी, मास्टर बाबु खै हुनुहुन्न रहेछ क्या? म विशेष कामले मास्टर बाबुसित केही भलाकुसारी गरौँ भनेर आएको, 36% खै कता जानु भएछ कुन्नी? मास्टर बाबु ल बसिहालौँ, बसौँ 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 हल्दार। ए मुखिया बा, के काम थियो त्यस्तो विशेष? उहाँ त बजारतिर जानुभएको, आउनु भएको छैन, मैले पनि गर्न सक्छु होला नि, भन्नु न के हो त्यस्तो विशेष काम? ओहो मुखिया बा, तपाईँहरू काम अब घर त गर्नुहोस् होला, के काम गर्ने हो? अब मेरो त टाउको दुख्यो, म यसो कागज खोज्न जान्छु। टाउको दुख्यो मलाई त। होइन के थियो र मुखिया बा त्यस्तो कुरा? हेर्नुहोस् मास्टर नानी, मास्टर बाबुसित धेरै कुराहरू गर्न थियो, हुन त मास्टर मास्टरनीको कुराहरू त मिल्छ होला, मास्टर बाबु नभए पनि यसो चाहिँ नि अलिकति लगानी गरौँ कि भन्ने सोचले सरसल्लाह गर्न आएको थिएँ मास्टर बाबुसित, हुनुहुन्न रहन्छ। अब व्यापार व्यवसाय गरौँ भने पनि मुखिया जस्तो मान्छे अलि सुहाएन, त्यसो त अलिअलि यसो
लगानी गर्न थियो मास्टर बाबुसित सरसल्लाह गरेर यसो लगानी गर्न पाइन्छ कि भन्ने सरसल्लाह थियो कुरो मास्टर बाबु आएपछि यसो कुरो राखौँ है त मास्टर नानी ए हुन्छ नि मुख्यबा कति राम्रो कुरा गर्नुभयो बरु के कति लगानी गर्न लाग्नु भएको छ भन्दा हुन्थ्यो नि धेरै त होइन नानी त्यही 2-3 लाख रुपियाँ हो मलाई पनि यसो 20-30 हजार रुपियाँ आयो भने पकेट खर्च पनि हुन्थ्यो त्यसैले भोकेर नानी ए भइहाल्छ नि मुखियाबा मास्टर आउने बित्तिकै म हजुरकोमा पठाइदिन्छु है हजुरको पनि खर्च पर्छ टर्ने राम्रो कुरा हो नि म आउने बित्तिकै पठाइदिइहाल्छु है मुखियाबा ल हुन्छ नानी मास्टर बाबु आउने बित्तिकै मसित भेट्न पठाइदिनु म पनि अब लाग्छु है त नानी होइन हल्दार कागती टिप्न गए है कता गएछन् ए हल्दार ए हल्दार कागतले क्या छ्याङ्ग भयो अहिले त म कस्तो भएको छ टाउको अघिन हेत्तेरिका ठ्याङ्ग गरा नजाउँ अब मुखेबा नजाउँ हल्दार मुखियाको पैसा चलाउने बेला मास्टर साहबलाई आउने बित्तिकै पठाइहाल्छु नि म त ए हल्दार तिमीले धेरै रक्सी नखाऊ बुझौ तिमीले रक्सी खाएको देखेर हल्दारनी पनि माइत गयौ 36% हिसाबले तिमी अहिले ससुराली जाऊ बुझौ हो मुखियाले सही कुरो गर्नुभयो अबदेखि म रक्सी खान्न मुखिया म तुरन्त गएर ससुर गएँ म ल नमस्कार है मुखिया बा ल अब म पनि भित्र जान्छु भात खानु पर्यो र एकछिन आराम गर्नु पर्यो भात पनि डन्नै खाइयो अब एकछिन आराम गर्नु पर्यो अब एकछिन गीत सुन्दै आराम गर्नु पर्यो कति मिठो गीत सुनेर सुतिरहेछ है हजारले त्यसो गर भनेर मलाई यहाँ घचाउँछस् तपाईँलाई बारीमा काग छ टिपर खान्छ मलाई यहाँ सुत्नु दिएको छु सुन भोगलालाई एउटा मात्र टिपेर खाने काँक्रो दसैँलाई अचार बनाउनु राखेको काँक्रा चाहिँ फेरि सबै खाइरहेछु नि बुझिस् ल मलाई आराम गर ल ल मुखिया बा हस् हस् म एउटा मात्र खान्छु काका त धेरै चाहिँ फल्या रहेछन् बुढा सुतिखेनको उठेछन् यसो हेर्नु पर्यो सब टिपेर लर बेच्नु पर्यो बुढा जाएका त छैनन् बुढाले थाहा पायो भने मार्छन् फेरि मलाई काँक्रा धेरै जो भयो एउटा राख्ने कुरा खोल्नु पऱ्यो बुढा भए पनि हुन्थ्यो Thank you.
चाहिँ थाहा पाए भक्तपुरे काग्रो लौरे गाउँ हो लौरे बा लौरे बा नमस्कार होइन यो बोरा ओरी के लिएर आएछ तगलेले नमस्कार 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 ल आइज बाबु आइज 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 आयो होइन तगले के लिएर आइस यो बोरा ओरी गोरुमै छ है लौरे बा गाई गोरुको मल हालेको गाउँको अर्ग्यानिक लोकल काँक्रो तपाईँले फेरि झद्रे मनपर्ने त्यही भएर ल्याइदिएको छु लिनुहुन्छ र तगले काँक्रो त धेरै राम्रो छ साँच्चै कति छ भन् त मलाई यहाँ घर अलिकति चाहिएछ मेरो नाति केटालाई पनि अब केही फलफुल पाइएन भनेर जाद्रे तङ गरिरहेछ त्यसलाई खुवाउन पनि हुन्छ थोडा बहुत अचार पनि राखौँला अनि यो काँक्रो त मैले सबै लिन पर्ला खै ले त बाउले त सबै लिनुहुन्छ के सबै नै ल ल ल बडावाला ल यो ठिक छ ल यो मैले पावर लक दिनु पऱ्यो अरू निकाल्दै एउटा यो हेर्नुहोस् त यो पनि राम्रै छ यो पनि पावर लक दिनु पऱ्यो अरू बाँकी कतिवटा छ बाँकी हजुरको होला त्यही 10-15 होला अच्छा अच्छा त्यो एउटा निकाल त राजु राजु बेटा राजु इधर आ ल तैँले भनेको होइन ल योलाई भित्र लिएर जा ल जा भित्र लिएर जा अनि तक्लो हजुर सबको मेरो उता भित्र भान्सामा लिएर गरेर राखिदियो म पैसा दिन्छु जाऊ ल ल यो भान्सामा अच्छा कति दिने हो यो तक्लुलाई बा राइदे हो अनि कति दिन पऱ्यो बाउ त्यसको पैसा 650 हो के अरे मिलाएर दिन सबै लिनुभएको छ अरे नाइ नाइ भाउ यार गाउँमा त थोडा बहुत सस्तो हुनुपर्छ नि ल यो 500 रुपियाँ लिएर है ल अनि सुन त यो कहाँबाट लिएर आएको आफ्नै बारीबाट हो अच्छा बारीमा अच्छा फलेछ अरू चाहिए पनि छ हो हो अच्छा ल ठिक छ ल ओके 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 ल ओके ओके अच्छा यो दुइटा मुखियालाई पावर लगिदिनु पऱ्यो आज मुखियालाई म भेट्न जान पनि छ बिचरा मेरो रातिलाई हिजो रातिदेखि बिहानसम्म राखिदियो खाना पनि खिलायो म उसीलाई यो पावर लगिदिने आज ल अच्छा धेरै बेर सुत्तिएस ओहो भाँडाकुँडा पनि मान्न त्यसै छ घरमा एक्लै चिया पकाएर पनि खानु पऱ्यो भाँडाकुँडा माछु पहिला मुख्य बा ओ मुख्य बा कहाँ हो यार खै ओहो अरे के हो भाँडाकुँडा मान्दैछन् कि हो मुख्य ओ मुख्य बा ए लाउरे आयो तिमी ल ल म आए होइन के हो भाँडाकुँडा मान्दै हो के गर्ने म त भेट्न आएको ए काँक्रो ल्याइदिएको अरे पावर लिएर आइदिएको पावर लिएर आइदिएको यार ल ल लिनुहोस् ल काँक्रो त मलाई खपै मनपर्छ नि लाउरे अच्छा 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 अनि अरू नयाँ खबर के छ सबै ठिकै छ एकछिन काँक्रो राख्छ है ए लाउरे बसौँ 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 ल बसौँ यहाँ अच्छा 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 अनि अरू खबर सबै ठिक छ सबै ठिक छ अनि लाउरे तिमी आएको त 1 महिना पनि भएको छैन काँक्रो त ठुल्ठुलो गराइसकेछौ है होइन कामन ल्याऊ अरे आफ्नै बारीको भन्नुहोस् अरे मुख्य बा मलाई त यो काँक्रो त सब तक्लैले बिक्री गरेको 12 थियो 12 पुरा 500 रुपियाँ दिएको म त आफूलाई पावर लगाइदिएको त्यही मध्येबाट टक्लेले हाँ त्यसलाई
भोक लाग्यो भनेर एउटा काँक्रो टिपेर खाई भनेको हो त्यसले त सबै लिएर गएर बेचेछ क्या होइन मुखिया बा के सोचाइमा परिरहेको यार म सोचाइमा परे जम तपाईँहरूतिर हेर्न हेर त नै त्यसले बेच्न लगेको काँक्रो त सबै मेरो बारीको लगाएछ अच्छा अच्छा एउटा खा भनेको मैले त्यसलाई बोरै भरेर लिएर गएर बेचेछु बर्बादै पारेछ मलाई त अच्छा सत्य नासै गरेर त ला हो